नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानलको मार्फत म उपस्थित भएको छु कमल नेपाली। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूकै लोकप्रिय गायिका टिका सानोको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, पछिल्लो समयमा एकपछि अर्को चर्चा कमाउन सफल भएका यी दुवै जोडीको फेरि गीत आएको छ। अब दसैँ निम्तिएसँगै तिहार लाग्यो, अब मौसेर लाग्ने बित्तिकै धेरै विवाह हुने कार्यक्रम सुरु भइसकेको छ। त्यही विवाह कार्यक्रम सुरु हुन लागेकै कारणले पनि अब बाजाताल गीतहरू सम्पन्न भइसकेका छन्, रिलिज भइरहेका छन्। भर्खरै मात्रै लोकप्रिय गायिका टिका सानोले लेखेको शब्दमा गीत बाजाताल बजारमा आउँदै नै छ, जसमा स्वर दिनुभएको छ जापानबाट हुनुहुन्छ, परदेशी गायक भनेर पनि चिनिन्छ सूर्य खड्का, र त्यसपछि धनमाया नेपालीको आवाजमा भर्खरै मात्रै शब्द लेख्नुभएको छ लोकप्रिय गायक टिका सानोले। पहिलो पटक बाजाताल गीत लेखेकी छु भनेर पनि आफ्नो फेसबुकको माध्यमबाट जानकारी दिएकी छिन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्छ? अब हामी तपाईँ सबैले प्रतीक्षा गर्नुपर्छ। अब यो गीत कहिले रिलिज हुन्छ भन्ने थाहा छैन। सानो हामीचोटि पञ्चे बाजा गीत लेखेकी छु, आशा छ यहाँहरूको माया यो गीतले पनि पाउनुहुनेछ। लोकप्रिय गायिका टिका सानोले फेसबुकमा लेख्दै भन्छन्, पहिलोचोटि पञ्चे बाजा गीत लेखेकी छु, आशा छ यहाँहरूले माया दिनुहुनेछ यस गीतलाई पनि अरू गीतलाई जस्तै, जसमा शब्द टिका सानोको रहेको छ भने लय सूर्य खड्का र स्वर सूर्य खड्का र धनमाया नेपाली, एरेन्ज गर्नुभएको छ विश्वास नेपाल र रेकर्डिङ विनोद भाइले गर्नुभएको छ। स्टुडियो IDB यो गीत रेकर्डिङ भएको छ। अबको केही दिनमा यो गीत बजारमा आउने नै छ, प्रतीक्षा गरिदिनुहोला। जसरी तपाईँहरूले माया दिदी आउनुभएको छ त्यसै गरी नै माया गरिदिनुहोला भन्दै आशा गरेकी छु भने फेसबुकबाट दर्शकहरूलाई जानकारी दिएकी छिन्। दर्शकबिन, यो जानकारी तपाईँहरूलाई के कस्तो लाग्छ? भिडियो सेयर गरेर अब प्रतीक्षा गरौँ बाजाताल गीत, टिका सानोले लेखेको गीत कस्तो छ त त्यो पनि प्रतीक्षा गरौँ। हस्त, धन्यवाद।